नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको संक्रमणबाट मानिसहरूको संक्रमित हुनेहरूको संख्या बढिरहेको छ र यो संक्रमितहरूको संख्या बढिरहँदाखेरि सरकारले नयाँ निर्णय गरेको छ र अब असोज महिना लागेपछि अब लामो दूरीका बसहरू सञ्चालन गर्ने, डोमेस्टिक विमानहरू पनि सञ्चालन गर्ने, आन्तरिक उडानहरू पनि चलाउने कुरा पनि गरेको छ र समय जब बित्दै गइरहेको छ र कोरोनाको संक्रमण पनि छ, तर यो सँगसँगै हामीले आफूलाई सजग बनाएर कोरोनासँगै लड्दै आफ्नो जीवनयापन गर्नुपर्ने कुरालाई पनि सरकारले ध्यान दिएको छ। तर कोरोनाकै संक्रमणबाट गैराती मात्रै 24 घण्टामा 15 जना मानिसको मृत्यु भएको छ र 1170 जना मानिसहरू संक्रमित भएका छन् भने 879 जना मानिसहरू निको भएका छन् र कोरोनाको संक्रमणबाट अहिलेसम्म 360 जना मानिसहरूको मृत्यु भइसकेको छ र कुल संक्रमितहरूको संख्या 55,329 रहेको छ र त्यसमध्ये 15,393 जना मानिसहरू अहिले उपचार गराइरहेका छन् भने 39,576 जना मानिसहरू निको भएर घर फर्किएका छन् र संक्रमित भएका 15,393 र निको भएका 39,576 को हिसाब गर्दा यो दोब्बरभन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन् र यसले कोरोनाको संक्रमण छ, तर सँगसँगै निको भएर घर फर्कने मानिसहरूको संख्या पनि उत्तिकै रहेको छ भन्ने तथ्याङ्क पनि दिइरहेको छ। अहिले आइसोलेसनमा रहेका 15,393 छन्। क्वारेन्टिनमा बस्ने मानिसहरूको संख्या 6,892 रहेको छ र यो कोरोनाको संक्रमण यसरी फैलिँदै जाँदाखेरि यसले काठमाडौँ उपत्यकामा अलि बढी असर गरेको देखिन्छ। खास गरी जनघनत्व बढी भएको ठाउँमा संक्रमण देखिएको छ र अहिले सरकारले खास गरी मन्त्री परिषदकै बैठकबाट जुन निर्णय गरिएको छ कि अब सवारी साधनहरू खुला गर्ने, लामो दूरीका बसहरू पनि सञ्चालन गर्ने, आन्तरिक उडानहरू पनि चलाउने, यो जुन कुराले अर्को थरी चिन्ता पनि व्यक्त गर्ने मानिसहरू पनि सँगै रहेका छन् र ती खालका मानिसहरू भन्दैछन् कि अहिले काठमाडौँ उपत्यकामा रहेको अथवा तराईका केही भूभागमा रहेको कोरोनाको संक्रमण अब गाउँ-गाउँसम्म फैलिने त होइन, यो आशंका पनि व्यक्त गरिएको छ। तर यो आशंकासँगै हामीले कोरोनाबाट जोगिनको लागि केही उपायहरू पनि अपनाउनु पर्दछ र आफू सचेत रहन सक्नु पर्दछ। यदि सचेत रहन सकिएन, अब बजार पसलहरू खुल्यो, बसहरू खुले, विमानहरू खुले भनेर यदि हामीले आफूलाई लापरवाहीपूर्वक भिडभाडमा जाने, सबै भिडभाडमा जाने अनि अलिकति सुरक्षित उपायहरू नअपनाउने हो भनेदेखि यसले हामीलाई निकै ठुलो असर पनि गर्न सक्दछ। तर यसले संक्रमण कुन हदसम्म जान्छ र यसले कुन खालको असर गर्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेको हिसाबले हेर्ने हो भने भारतमा कोरोनाको संक्रमण बढिरहेको र त्यहाँ गैराती मात्रै पनि 80,808 जना मानिसहरू संक्रमित भएको र 1,054 जना मानिसहरूको मृत्यु भएको कारणले नेपालसँग सिमाना जोडिएको भारतमा देखिएको यो संक्रमणको उच्च दरले नेपाललाई कहीँ न कहीँ असर गर्ने रहन्छ, गरी पनि रहेको छ। यसकारण पनि हामी बढी सचेत रहनुपर्ने अवस्था रहेको छ र हामीले सचेतना कस्तो अपनाउने, कोरोनाकै बिचमा पनि आफ्नो जीवनलाई कसरी चलाउने र कोरोनाबाट कसरी जोगिने, यो अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न रहेको छ। र कोरोनाको संक्रमणको बारेमा हामीले कुराकानी गरिरहँदा यसको असर नेपालका कुन भागमा कस्तो परेको छ र त्यहाँ जोगिनको लागि कस्तो खालको तयारीहरू अपनाइदिएछ त्यो हामीले जान्ने कोसिस गरिरहेका छौँ र अहिले हामी कार्यक्रममा पाल्पातर्फ लाग्नेछौँ। पाल्पामा हाम्रा सहकर्मी किरण कौशल हुनुहुन्छ र त्यहाँको कोरोनाको अवस्थाको बारेमा कुराकानी गर्दैछ। किरणजी। हजुर किरणजी, के छ अहिले पाल्पाको अवस्था चाहिँ कस्तो छ? पाल्पाको अवस्था पछिल्लो दिन चाहिँ समुदाय स्तरमा कोरोना संक्रमणको गति तीव्र रूपमा अगाडि बढेको छ। हिजो साँझ मात्रै प्रदेश जनस्वास्थ्य कार्यालय पहिलाबाट प्राप्त नतिजा अनुसार झन्डै 20 जना कोरोना पोजिटिभ भएका छन्, जसमा लुम्बिनी मेडिकल कलेजबाट पठाएको स्वाब 8 जना, युनाइटेड मिसन हस्पिटलबाट पठाइएकोमा 6 जना, त्यसै गरी 3 गाउँपालिकाका 2 जना, बनसकालीका 2 जना र पाल्पा गर्ने र आफ्ना गाउँपालिकाको फ्रन्ट लाइनहरूमा रहेका वा संक्रमितको उच्च जोखिममा रहेका व्यक्तिहरूको
चेक जाँच गर्ने काम चाहिँ अगाडि बढाइरहेको छ। यसै क्रममा पूर्वखोला गाउँपालिकाले 183 जनाको स्वाब सङ्कलन गरी पठाएको थियो। यद्यपि त्यहाँ कसैको पनि कोरोना सङ्क्रमण पुष्टि भएको छैन। त्यस्तै गरी रम्बा गाउँपालिका र बगनासकाली गाउँपालिका र तानसेन नगरपालिका अहिले समुदाय स्तरमा कोरोना सङ्क्रमणको दर बढिरहेको स्थानीय तहका रूपमा रहेको छ भने अरू स्थानीय तहहरूले पनि आफ्नो समुदाय स्तरमा स्वाब सङ्कलन गर्ने र प्रदेश जनस्वास्थ्य कार्यालय भैरवा पठाउने काम गरिरहेका छन्। मैले यहाँलाई अर्को जानकारी पनि गराउँ, पाल्पामै कोरोना स्वाबको सङ्कलन गरेर परीक्षण गर्नका लागि तयारी पनि गरिएको छ, ल्याब स्थापनाको तयारी गरिएको छ, जसमा हामीलाई जानकारी प्राप्त भएअनुसार असोजको पहिलो हप्ताभित्र सो ल्याब पनि सञ्चालन हुन्छ र पाल्पाको यही परीक्षण गर्ने व्यवस्था पनि मिलाउन सकिन्छ भन्ने कुरा जिल्लाको नेतृत्व लागिरहेको छ र त्यो खालको तयारी पनि भइरहेको छ। अहिले जुन छ नि किरणजी, जस्तो यो समुदाय स्तरमै सङ्क्रमण फैलिएको र तपाईँले जस्तो अब त्यहाँ पनि परीक्षणको लागि ल्याब राख्ने कुरा पनि भइरहेको, यो दुवै सन्दर्भ जोड्दाखेरि जस्तो हिजो मात्रै सरकारले भनेको छ कि अब असोजको लागेपछि चाहिँ लामो दूरीका बसहरू चलाउने, आन्तरिक उडानहरू चलाउने, अब अहिले समुदाय स्तरमा सङ्क्रमण फलेको छ भनेर अहिले नै हामी भनिरहेका छौँ, परीक्षण त्यही स्तरमा हुनुपर्छ भनिरहेका छौँ। यी लामो दूरीका बसहरू चल्दा, आन्तरिक विमानहरू पनि चल्दा मानिसहरूको आवत जावत जस्तो तराईबाट पहाडमा, पहाडबाट तराईमा जुन किसिमको हुनेछ, त्यसपछि सङ्क्रमणको खतरा पनि यतिकै बढ्नेछ। त्यसमा चाहिँ कसरी सतर्कता अपनाउने, कसरी जोगिने भन्ने बारेमा के तयारी भइरहेको छ त्यहाँ? खास गरी पाल्पामा अस्ति 3-4 दिन अगाडि भन्दा अगाडि चाहिँ लकडाउनको एक खालको मोडल नै थियो। पछि व्यवसायहरूको चर्को दबावपछि चाहिँ लकडाउन खुकुलो गरेको छ र सीमा नाका चाहिँ केही कडाइ गर्ने भनिएको छ। प्रकाशजी यहाँले भने जस्तै सीमा नाका कडाइ गरे पनि खाद्य वस्तुहरू, निर्माणका सामग्रीहरू लगायत अन्य सामग्रीहरू ओसार पसार भइरहेका छन्। जसको कारण पनि समुदाय लेभलमा यो खालको कोरोनाको सङ्क्रमण देखिएको छ। खास गरी स्वास्थ्य कर्मीहरू पनि अहिले पछिल्लो समय निकै जोखिममा देखिएका छन्। यहाँले भने जस्तै अब यातायात सहज हुने बित्तिकै पाल्पा स्वाभाविक रूपले एउटा ट्रान्जिट सेन्टर नै हो। यहाँदेखि गुल्मी, अराखाँची, स्याङ्जा, पोखरा जाने र रूपन्देही खास गरी भारतीय सीमा नाकासँग जोडिएको र भारतीय सीमा नाकामा उच्च सङ्क्रमण रहेका कारणले रूपन्देहीमा पनि अहिले दर हेर्ने हो भने यो सङ्क्रमणको दर बढिरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार खास गरी अहिले निर्माण कार्यमा संलग्न केही निर्माण व्यवसायहरूले भारतीय मजदुरहरू नेपालमा धमाधम भित्राइरहेका पनि छन्, किनकि नेपालको मजदुरभन्दा भारतको मजदुर तुलनात्मक रूपमा सस्तो हुने भएको हिसाबले बिना चेक जाँच वा बिना स्वाब परीक्षण चाहिँ उनीहरू भित्रिएका कारण पनि समुदाय लेभलमा त्यो त्रास देखिन्छ। तर यद्यपि तयारीको हिसाबले हेर्ने हो भने त्यस्तो देखिँदैन, किनभने सरकारले भन्दा पनि समुदाय स्तरमै पनि लागे केही हुन्न भन्ने जस्तो वा त्यो खालको सामाजिक दूरी कायम गर्ने कुरा, मास्क र सेनिटाइजरहरूको प्रयोग गर्ने कुरा र एक आपसमा भेदभाव नगर्ने कुरामा चाहिँ विगतमा जस्तो तरास थियो त्यो तरास चाहिँ अलिक बिस्तारै कम भएको हो कि वा अभावका कारणले चाहिँ समुदाय लेभलका मान्छेहरू व्यवसाय वा काममा उत्रिएका हुन् कि भन्ने जस्तो देखिन्छ। यहाँले भने जस्तै सार्वजनिक यातायातको कुरा गर्दा त पाल्पाबाट काठमाडौँ लगायत विभिन्न सहरहरूमा लामो तथा छोटा दूरीका सहरी साधन चल्छन्। यसले गर्दा अवश्य पनि सङ्क्रमण बढ्न सक्छ भन्ने देखिन्छ। हो, अनि अहिले जस्तो छ नि किरणजी, जस्तो यो समुदाय स्तरमा यो सङ्क्रमण फैल्यो भनिरहँदाखेरि जस्तो परीक्षणको स्तर चाहिँ जस्तो समुदायमै फैलिएको हो भने त अलिकति व्यापक मात्रामा परीक्षण गर्नुपर्ने हुन्छ। हुन त त्यहाँ ल्याब राख्ने कुरा पनि भइ नै रहेको रहेछ। त्यो समुदाय स्तरमा परीक्षण चाहिँ कसरी भइरहेको छ अहिले? प्रकाशजी समस्या के हो भने समुदाय स्तरबाट गाउँपालिकाहरूले आफैले स्वाब सङ्कलन गरेर प्रदेश जनस्वास्थ्य कार्यालय भैरवा त्यस्तै गरी काठमाडौँ पनि पठाइरहेका छन्। तर अहिले परीक्षणको जुन रिपोर्ट आउने क्रम छ त्यो निकै 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। जसको कारण हामी के भन्न सक्छौँ भने स्वाब सङ्कलन गर्दैमा वा स्थानीय सरकारले वा जिल्लाले हामीले परीक्षणको दायरा फराकिलो गर्छौँ भन्दैमै परीक्षणको दायरा फराकिलो हुने अवस्था चाहिँ देखिँदैन। किनभने परीक्षण जहाँ चाहिँ हामीले परीक्षणको नतिजा प्राप्त गर्नुपर्ने त्यहाँ नै एकदमै धेरै क्यु बस्नुपर्ने, एकदमै धेरै लामो समय बस्नुपर्ने देखिन्छ। यद्यपि यहाँले भने जस्तै अब गुल्मीमा पनि 1-2 दिनमा सञ्चालन हुँदैछ, त्यस्तै गरी पाल्पामा पनि सञ्चालन हुँदैछ। यसले गर्दा पाल्पा र गुल्मीको ताप चाहिँ यतैतिर फेक्न सकियो भने मलाई लाग्छ प्रदेश जनस्वास्थ्यले पनि अलिक चाँडो रिपोर्ट दिन सक्छ कि भन्ने कुरा देखिन्छ। यद्यपि पछिल्लो समय चाहिँ बुटोलमा निजी क्षेत्रबाट पनि परीक्षणको कुरा त अगाडि बढाइरहेको छ, तर त्यसमा फेरि स्वतःस्फूर्त रूपमा गएर पैसा तिरेर गर्नुपर्ने बाध्यता छ। यसले गर्दा
अझै यो मास स्केलमा चाहिँ परीक्षण हुनका लागि चाहिँ केही समय कुर्नुपर्ने नै देखिन्छ वा अझै धेरै ल्याबहरूको स्थापना हुनुपर्ने नै देखिन्छ। अहिलेको हिसाबले चाहिँ पाल्पामा कुन जस्तो त्यहाँ कुन तयारी देखिन्छ? जस्तो यो कोरोना लामै समय रहन सक्दछ, त्यस कारणले यसको लागि हामीले एउटा मानसिकता नै तयार बनाउनुपर्छ, हामी त्यही रूपमा तयार हुनुपर्छ भन्ने देखिन्छ कि जस्तो अल्पकालीन रूपमा चाहिँ जस्तो अब चाडपर्वहरू आउँदैछन्, दसैँ तिहारहरू आउँदैछन्, त्यो भनेको हाम्रो व्यापक मात्रामा जमघट हुने, मानिसहरू सहरबाट गाउँमा, गाउँबाट फेरि सहरमा आउने, यो जुन एकदमै बाक्लो क्रम चल्छ नि यो बिचमा कसरी जोगिने, यस्ता कुराहरूको बारेमा अल्पकालीन दीर्घकालीन के रणनीति देखिन्छ? प्रकाशजी, अहिलेसम्म त्यस्तो रणनीति चाहिँ जिल्लाको टास्क फोर्स र जिल्लाका स्थानीय निकायहरूले पनि बनाएको देखिँदैन। यद्यपि पछिल्लो समय चाहिँ 3वटा स्थानीय तहमा कोरोना संक्रमण जनप्रतिनिधि स्तरमै देखिन थालिसकेपछि उनीहरूले आफ्ना सेवाहरू ठप्प गरेका छन् र उनीहरूले आफ्ना स्वाब सङ्कलन गरेर परीक्षणका लागि पठाएका छन्। जिल्ला टास्क फोर्स समितिले पनि खासै त्यस्तो ठोस डिसिजन गर्न सकेको वा यसरी कार्ययोजना बनाएर यो क्षेत्रलाई भिडभाड मुक्त गराउने, यो क्षेत्रमा यसरी सञ्चालन गर्ने, सवारी साधनलाई यसरी व्यवस्थापन गर्ने, यहाँले भने जस्तै दसैँको चाडपर्वमा भित्रिने सर्वसाधारणका लागि यसरी व्यवस्थापन गर्ने वा घरमै वा अस्पतालमा हुने आइसोलेसन सेन्टरहरूलाई यसरी व्यवस्थापन गर्ने भन्ने खालको त्यस्तो ठोस निर्णय देखिँदैन। यद्यपि अहिले त स्वास्थ्य संस्थामा समेत कोरोना संक्रमण देखिसकेपछि अब हिजो नै युनाइटेड मिसन हस्पिटलले सूचना जारी गरेर आकस्मिक सेवा बाहेक सबै बन्द गर्ने निर्णय गरिसकेको छ। पाल्पा अस्पताल पनि विगत 1 हप्ता बन्द भएर भर्खरै मात्रै खुलेको छ। लुम्बिनी मेडिकल कलेजमा पनि आज मात्रै केही स्वास्थ्य कर्मीहरूमा संक्रमण देखिसकेपछि उनीहरूले अस्पताल सिल गर्ने निर्णय पनि गरेका छन्। यद्यपि लुम्बिनी मेडिकल कलेजका अध्यक्षमा समेत यो संक्रमण देखिसकेको छ, उहाँ पनि होम आइसोलेसनमै हुनुहुन्छ। यसको मतलब के हो भने तत्काल जे पर्छ त्यसैमा हामी जाने र त्यसैको समस्या समाधान गर्ने तर्फ नै अहिले राज्य वा आम नागरिक वा सबैजना चाहिँ एतैतिर लागेको हो कि जस्तो देखिन्छ। तर त्यस्तो ठोस दीर्घकालीन योजना भने पाल्पामा अहिलेसम्म बनिसकेको छैन। किरणजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी किरण कौशल हुनुहुन्थ्यो पाल्पाबाट र पाल्पाको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। हामी अलिकति तदर्थवादी छौँ, जस्तो चाहिँ जे आइपर्छ त्यसलाई तत्काल टालटुल पारिहाल्ने, मिलाइहाल्ने र त्यसपछि बाँकी कुराको लागि पछि सोचौँला भन्ने यो जुन हाम्रो मानसिकता छ त्यसले अलिकति अप्ठ्यारो पनि पारिरहेको छ। जस्तो अहिले कोरोनाको सङ्कट आज आएको होइन कि विश्वमा यो सङ्कट आएको करिब 1-1.5 महिनापछि मात्रै नेपालमा भित्रिएको थियो, त्यसकारण हामीलाई तयारी गर्ने अवसर रहेको थियो। र जब नेपालमा यसको सङ्क्रमण देखा पर्यो तब विश्वमा चीनबाट युरोपमा पुगिरहेको थियो र उनीहरूले कसरी यसको नियन्त्रण गरे, कसरी यसको बारेमा बस्ने उपायहरू अपनाए, यो सिक्ने अवसर थियो र त्यसको लागि हामीले पूर्वाधारहरू निर्माण गर्ने त्यो पनि हामीलाई अवसर रहेको थियो। र यो बिचमा नेपालमै पनि कोरोनाको सङ्क्रमण फैलिएको 6 महिना चान्चुन भइसकेको छ। यस बिचमा हामीले कहिलेकाहीँ गरेका गल्तीहरूलाई सच्याउँदै अघि बढ्ने, फेरि राम्रो गर्दै जाने यो अवसर पनि हामीलाई थियो। तर हामी यस्तो छौँ कि यो भनेको छ अनि भन्दैछ, पाइला मेट्दैछ भनेको जस्तो। अब फेरि अब निषेधाज्ञा लकडाउन थियो, खुल्ला गरियो, निषेधाज्ञा गरियो, खुल्ला गरिएको छ, खुकुलो गरिएको छ र अब आन्तरिक र बाह्य उडान गर्ने भनेको छ। भारत र पाकिस्तानकै कुरा गर्ने हो भने उनीहरूले स्कुल पनि अब सञ्चालन गर्न थालेका छन्। पाकिस्तानले आजबाट स्कुल सञ्चालन गरेको छ, भारत पनि त्यो तयारीमा लागेको छ। तर त्यही भारतमा कोरोनाको सङ्क्रमण उच्च स्तरमा छ, उच्च दरमा छ र पाकिस्तानमा त यसको नियन्त्रणको दिशामा रहेको छ। हामी के गर्ने हो, हाम्रो तयारी के हो? हामी त्यसमा निकै कमजोर देखिएका छौँ। तर लामो दूरीका बसहरू चलाउने, आन्तरिक उडानहरू चलाउने यो जुन कुरा हामीले घोषणा गरेका छौँ, सरकारले जुन घोषणा गरेको छ, तर यो गरिरहँदा हामी कहाँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि सङ्क्रमण फैलने, त्यसको परीक्षण कसरी गर्ने, व्यक्तिहरूलाई कसरी जोगाउने र गाउँसम्म दूरदराजसम्म सङ्क्रमण पुग्दाखेरि त्यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ, यसबारेमा हामीले अहिले नै रणनीति तयार गरेनौँ भनेदेखि यसले भोलि हामीलाई दुःख दिन सक्छ। यसबारेमा पनि हामीले तयारी गर्नुपर्दछ र यो तयारी गरिएन भने हामीले दुःख पनि पाउन सक्छौँ। हामी अब एकछिन पाल्पाबाट उदयपुरतर्फ लाग्नेछौँ। उदयपुरमा हाम्रो सहकर्मी हुनुहुन्छ गणेश उप्रेती, उहाँसँग कुराकानी गर्नेछौँ। गणेशजी। हजुर प्रकाशजी। उदयपुरको अवस्था चाहिँ कस्तो छ गणेशजी?
प्रकाशजी, अहिले उदयपुरको अवस्था सामान्य नै बनेको छ। उदयपुरका सबै स्थानीय तहहरू सहित समग्र उदयपुर जिल्ला यतिखेर खुल्ला रूपमा रहेको छ। खास गरी उदयपुरमा 118 जनामा चाहिँ अहिलेसम्म कोरोना संक्रमण देखिएको छ, जसमध्ये चाहिँ यतिखेर 7 जना चाहिँ उपचाररत हुनुहुन्छ। 6 जनाको चाहिँ उदयपुरका सबै स्थानीय तहहरूले निर्माण गरेको उदयपुरको 14औं नगरपालिका 6 सातदारेमा रहेको आइसोलेसन सेन्टरमा चाहिँ 6 जनाको उपचार भइरहेको छ भने 1 जना जुन बालिका हुनुहुन्छ उहाँको चाहिँ यतिखेर उहाँ आफ्नै घरमा चाहिँ होम आइसोलेसनमा बसिरहनु भएको छ। उहाँको 2 पटक चाहिँ कोरोनाको टेस्ट गरियो, स्वाब दियो, 2 चोटि नै उहाँको पोजिटिभ देखिएपछि उहाँ चाहिँ यतिखेर घरमै आइसोलेसनमा रहनु भएको छ। खास गरी उदयपुरको 14 नगरपालिकामा उदयपुरका 8वटा स्थानीय तहहरूले बनाएको जुन त्यो आइसोलेसन कोभिड अस्पताल छ त्यहाँ चाहिँ 1 स्वास्थ्य कर्मी सहित 5 जनाको चाहिँ यतिखेर उपचार भइरहेको अवस्था छ। प्रकाशजी, गणेशजी, जस्तो यो उदयपुरको अलिकति कुरा गर्दाखेरि पहिला पनि उदयपुरमा ठुलो सङ्ख्यामा मात्रामा मानिसहरू सङ्क्रमित भएका थिए, त्यसलाई नियन्त्रण गरियो, पुनः फेरि अलि देखिन थालेको छ। जस्तो पहिला सङ्क्रमण भएको मानिसलाई फेरि सङ्क्रमण भएको उदाहरण छ कि छैन, अथवा कस्तो अवस्था छ गणेशजी? छैन प्रकाशजी, खास त्यो चाहिँ जुन रूपमा उदयपुरको भुल्गेमा कोरोना संक्रमण देखियो एकैचोटि 12 जनालाई, त्यस पछाडिबाट क्रमशः उदयपुरमा कोरोना संक्रमणहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको अवस्था भएर अहिले 118 मा पुगेको छ, जसमध्ये 111 जनाभन्दा बढी निको भइसक्नु भएको छ भने 7 जना चाहिँ उपचाररत हुनुहुन्छ। उहाँहरू उपचाररत हुनुहुन्छ र कोरोना संक्रमण देखिएका जुन पहिले देखिएका थिए उहाँहरूलाई अहिलेसम्म कुनै व्यक्तिलाई पनि दोस्रो पटक कोरोना संक्रमण भएको अवस्था चाहिँ छैन। र जस्तो एकपटक संक्रमित भइसकेका मानिसको जस्तो अब अहिले त 3-4 महिना भइसक्यो उनीहरू निको भएको, त उनीहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ, केही जानकारी छ यस बारेमा गणेशजी? पक्कै पनि प्रकाशजी, जुन रूपमा कोरोना संक्रमणबाट निको भएकाहरू जुन अवस्था छ, केही दिन अगाडि हामी पनि जिल्ला स्वास्थ्य कार्यालयको जुन त्यो प्लाज्मा थेरापीका लागि भनेर जुन रगतको नमुना सङ्कलन गर्ने जाने क्रममा हामी पनि 2-3 स्थानहरूमा जान गएका थियौँ स्वास्थ्य कार्यालयका प्रमुखहरूसँग, त्यहाँका कर्मचारीहरूसँग। जुन रूपमा हेर्दाखेरि हामीले त्यहाँ चाहिँ जुन ब्लडको नमुना सङ्कलन गर्ने अधिकांशहरू चाहिँ स्वास्थ्य नै भएको र आफूहरूलाई कोरोना पश्चात चाहिँ कुनै किसिमको पनि लक्षण नदेखिएको भनेर चाहिँ उहाँहरूले बताइरहनु भएको अवस्था थियो। उहाँहरूलाई सामान्य रुगाखोकी पनि लागेको अवस्था चाहिँ छैन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो प्रकाशजी। अनि अहिले चाहिँ जस्तो अब ठुलो सङ्ख्यामा सङ्क्रमित भए, त्यसपछि अहिले नियन्त्रणको दिशामा छ, लगभग नियन्त्रणको दिशामा छ। त्यसपछि चाहिँ अन्य जिल्लाहरूमा जसरी निषेधाज्ञा लगाइएको छ, सिल गरिएको छ, उदयपुरको चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो छ? केही दिन अगाडिसम्म चाहिँ उदयपुरलाई चाहिँ कोरोना जुन मालपोतका कर्मचारीहरूमा कोरोना संक्रमणको पुष्टि भए पश्चात चाहिँ केही दिन उदयपुरमा चाहिँ लकडाउन गरियो र उदयपुरको 3 स्थानीय तहहरू खास गरी बेलका नगरपालिका, चौदण्डी र त्रिवेणी नगरपालिका लकडाउन गर्यो। त्यस पछाडिबाट उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा आएकाहरूको सबैको चाहिँ PCR टेस्ट गरियो। PCR मा चाहिँ अधिकांशको चाहिँ नेगेटिभ आयो र 1-2 जनाको चाहिँ कोरोना संक्रमण पुष्टि भए पश्चात चाहिँ भयो र उहाँहरूको उपचार गर्ने गरियो। उहाँहरूको पनि चाहिँ ट्रेसिङका आधारमा चाहिँ कुराकानी, त्यो ट्रेसिङको चाहिँ आधारमा चाहिँ स्वाब परीक्षणहरू गरियो। त्यस अन्तर्गत पनि उहाँहरूमा चाहिँ कसैलाई पनि कोरोना संक्रमण नदेखिए पश्चात चाहिँ स्थानीय प्रशासन, स्थानीय पालिकाका प्रमुखहरू र यहाँका सरकारवाला निकायहरूको बैठक जिल्ला प्रशासन कार्यालयमा बस्यो र त्यस पश्चात उदयपुरको प्रवेश गर्ने मुख्य नाकाहरू जस्तो 3 नाकाहरू, लालपोता नाका, जस्तो चौतारा पुलदेखि यताभित्र बस्ने नाका लगायतका 3-4 नाका चाहिँ बन्द गर्ने र भित्री रूपमा चाहिँ उदयपुर जिल्ला खुल्ला गर्ने भन्ने जुन किसिमको निर्णय भयो त्यही अनुसार चाहिँ उदयपुरमा चाहिँ यतिखेर पूर्ण रूपमा खुल्ला रहेको छ। यद्यपि नाकाहरूमा पनि केही कडाइ गरिएको छ, तर सोचे अनुरूपको कडाइ नभएको चाहिँ आम स्थानीयहरूले चाहिँ बताइरहेको अवस्था चाहिँ छ प्रकाशजी। भनेको पूर्ण रूपमा अहिले खुला छ भनेपछि बजार पसलहरू खुल्ने, अफिसहरू चल्ने, मानिसहरू आवत जावत गर्ने, यसमा कुनै पनि समस्या देखिएको छैन उदयपुरमा? हजुर प्रकाशजी, अहिले पूर्ण रूपमा उदयपुरका ठुला बजार क्षेत्रहरू जस्तै गाईघाट बजार भयो, कटारी बजार भयो, गर्मी बजार भयो, बेलटार बजार, रामपुर बजार लगायतका सम्पूर्ण बजारहरूमा यतिखेर चाहिँ पूर्ण रूपमा सञ्चालनमा रहेका छन्। त्यहाँ सामाजिक दूरी त त्यति कायम भएको हामी पनि देख्दैनौँ, तर मास्क चाहिँ अनिवार्य रूपमा उहाँहरूले प्रयोग गरेको हामी देख्न सक्छौँ। जस्तो गाउँ-गाउँबाट पनि आउनुहुन्छ, तरकारीहरू बेच्नको निम्ति आउनुहुन्छ, खाद्यान्न चाडपर्व नजिकै छ, जनताहरू यहाँबाट सामानहरू लिएर पाहाडतिर जानुहुन्छ, उहाँहरूले पनि मास्क चाहिँ हामी लगाएको चाहिँ पाउँछौँ, तर सामाजिक दूरी चाहिँ हामी त्यति पाएको चाहिँ हामीले देख्दैनौँ। त्यसका लागि चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ है भनेर चाहिँ व्यवसायहरूले पनि भनिरहेको चाहिँ हामी चाहिँ त्यति चाहिँ पाएका छैनौँ प्रकाशजी। भनेको त्यो जो खुल्ला भइसकेपछि पूर्व
पूर्ववत अवस्थामा पहिलाको जस्तो कोरोना हुनुभन्दा अगाडिकै अवस्थामा जस्तो मानिसहरू निष्क्रिय हिँडेको डुलेको देखिन्छ होइन। तर त्यो त्यसरी हिँड्दाखेरि नि गणेशजी त्यसरी हिँड्दाखेरि चाहिँ सङ्क्रमणमा नि जस्तो के फरक पर्दो रहेछ? जस्तो हामी निषेधाज्ञा भन्यौँ, घरमा बस्यौँ, लकडाउन भन्यौँ, घरमा बस्यौँ र त्यो बिचमा हिँड्नै पर्दाखेरि पनि भौतिक दूरीहरू कायम गऱ्यौँ, सामान लिँदा ओर्दा मानिसहरूसँग बोल्दा त्यो कुरालाई अलिकति दिमागमा हामीले राख्यौँ। तर अहिले त्यसलाई नियन्त्रणको दिशामा गएर हामी खुलेआम हिँड्दाखेरि उदयपुरकै त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ यसरी हिँड्दाखेरि के सङ्क्रमण बढेको छ अथवा चाहिँ मानिसहरूमा त्यस किसिमको त्रास देखिन्छ? प्रकाशजी निश्चित रूपमा पनि मान्छेहरूले चाहिँ अब यो कोरोनाबाट चाहिँ यत्रो लकडाउन गर्यो, लकडाउनको उपलब्धि पनि खासै केही पनि भएन। व्यापार व्यवसायहरू दिन प्रतिदिन घाटामा गए र रोजगारी गरेर नि मान्छेहरू रोजगारी पनि गुमाए। यही किसिमको प्रश्नहरू, यही किसिमको चाहिँ समस्याहरू खेपिरहेका आम जनताहरूले चाहिँ अब यो चाहिँ कोरोना भाइरसको भ्याक्सिन पनि पत्ता नलागेको र यसले धेरै चाहिँ मृत्युदर पनि नहुनै यो चाहिँ पुराना जुन दीर्घरोगीहरू छन् उनीहरूलाई मात्र एट्याक बढी गर्ने भएको कारणले पनि हुनसक्छ। आम जनताहरूले चाहिँ खासै अहिले चाहिँ पर्वाह त्यस्तो गरेका छैनन्। जुन रूपमा विगतका दिनहरूमा सुरुवाती चरणमा हामी पनि रिपोर्टिङको क्रममा जाँदाखेरि चाहिँ मास्क अनिवार्य लाउने, त्यसमा 2-3वटा मास्क लाउने, पन्जाहरू लगाउने, सेनिटाइजर छिनछिनमै चाहिँ लगाउने, त्यस पछाडिबाट स्प्रे गर्ने जुन हामी पनि गर्दैथ्यौँ। तर पछिल्लो समय आउँदै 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 जाँदाखेरि चाहिँ त्यो अवस्था पनि हामीले पनि छोडिसक्यौँ क्या। अब यसरी हेर्दाखेरि चाहिँ कोरोना चाहिँ सामान्य नै रहेछ, यो चाहिँ सामान्य फ्लू जस्तै हो, तर यसबाट चाहिँ मास्क चाहिँ लाउनुपर्छ। तर यो सामान्य फ्लू मात्रै रहेछ र यही किसिमले चाहिँ अब सबै खुलै गरेर जानुपर्छ र चाहिँ यो सधैँभरि बन्द गर्नु हुँदैन भन्ने आम जनतामा त्यो परेको हुन सक्छ। त्यो कारणले गर्दाखेरि पनि आम जनताहरू चाहिँ अब यो कोरोना के होइन भन्ने हिसाबले अगाडि बढेको हो कि भनेर चाहिँ हामी आकलन गर्न सक्छौँ प्रकाशजी। अब जस्तो सरकारले भर्खरै निर्णय गरेको छ कि लामो दूरीका बसहरू पनि चलाउने, आन्तरिक उडानहरू पनि चलाउने भनेर, सँगै फेरि अब नजिकै दसैँ तिहार जस्ता हाम्रा महत्त्वपूर्ण चाडहरू पनि आइसकेका छन्। त्यसमा त मानिसहरू अत्याधिक मात्रामा ओहोर दोहोर गर्छन्, यताबाट उता उताबाट यता, विदेशबाट पनि नेपालमा आउँछन्। जस्तो खास गरी भारतबाट नेपालमा आउनेहरूको सङ्ख्या पनि ठुलै हुने गर्दछ। त्यसको लागि चाहिँ कस्तो तयारी छ? जस्तो भारतमा ठुलो सङ्ख्यामा सङ्क्रमितहरू भएको हुनाले त्यहाँबाट नेपाल आउँदाखेरि उनीहरू मार्फत सङ्क्रमण हुन सक्ने खतरा पनि उत्तिकै रहन्छ। त त्यसको लागि चाहिँ के गर्ने? जस्तो हिजो पहिला जुन बनाएको थियो क्वारेन्टिनहरू त्यो यथावत छन् कि, अथवा हिजो जसरी बोर्डरमा चेक गर्ने कुराहरू थियो त्यसलाई कसरी के गर्ने, मतलब केही तयारी हुँदैछ त्यहाँ? प्रकाशजी खास गरी उदयपुरमा त्यस्तो केही पनि तयारीहरू अहिलेसम्मको अवस्थामा चाहिँ हामीले देखिरहेका छैनौँ। जुन रूपमा चाहिँ स्थानीय तहले बनाएको क्वारेन्टाइनहरू छन् ती क्वारेन्टाइनहरूमा चाहिँ मान्छेहरू केही मात्रामा राखिएका छन्। यद्यपि कुनै स्थानीय तहहरूले चाहिँ अब यसो चाहिँ कतै भोलिबाट चाहिँ पूर्ण रूपमा क्वारेन्टाइनहरू पनि बन्द गर्ने जस्तो निर्णयहरू गर्ने भनेर हामी सुन्नमा चाहिँ आइरहेको छ। तर यद्यपि निर्णय गरिसकेको अवस्था चाहिँ छैन। खास गरी जिल्ला प्रशासन कार्यालय र सरकारबाट निकायहरूले चाहिँ कोरोना प्रवेश गर्न नदिनको निमित्त र नाकाहरू कडाइ गर्नुपर्ने र जुन रूपमा अघिल्लो महिनाहरूमा चाहिँ नाका प्रवेश गर्ने ठाउँहरूमा चाहिँ थर्मोकलहरू लगाएर ज्वरोहरू नाप्ने, त्यस पछाडिबाट अन्य कार्यहरू गर्ने गरिन्थ्यो। तर पछिल्लो अवस्थामा चाहिँ सो अवस्था चाहिँ हामीले देखिरहेका छैनौँ। यसले गर्दाखेरि अहिलेसम्मको अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ उदयपुरमा सुरक्षा सावधानीका विषयमा चाहिँ त्यस्तो कुनै पनि निर्णयहरू छलफलहरू भएको अवस्था चाहिँ छैन प्रकाशजी। तर अब त्यो लामो दूरीको बसहरू चल्ने भनेको कुरा नि मानिसहरूको ओहोर दोहोर त जताततैबाट हुन्छ नि, काठमाडौँबाट उदयपुर, उदयपुरबाट जनकपुरमा त यसरी जुन हुन्छ नि, त्यसमार्फत त सङ्क्रमण फैलन सक्ने खतरा पनि हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसतर्फ चाहिँ अहिले खासै सावधानी अपनाएको अथवा कुनै रणनीति बनाएको देखिएको छैन। हजुर प्रकाशजी छैन। गणेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश सुप्रेती हुनुहुन्थ्यो उदयपुरबाट। र उदयपुर त्यो ठाउँ हो दक्षिण जहाँ चाहिँ सुरुवाती चरणमा नै ठुलो सङ्ख्यामा कोरोनाबाट सङ्क्रमित मानिसहरूको भेला परेका थिए र त्यो उदयपुरको फुल्के एरिया निकै ठुलो सङ्क्रमितहरू भएको ठाउँ हो र त्यो ठाउँ अहिले पूर्ण रूपमा निस्तेज छ र कोरोना सङ्क्रमितहरूको जुन अवस्था थियो त्यसबाट निकै ठुलो नियन्त्रण गरेर उदयपुरले आफूलाई साबित गरेको छ कि हामी कोरोना नियन्त्रण गर्न सक्छौँ भनेर। त्यसै कारण अहिले त्यहाँ निषेधाज्ञा पनि छैन, सिल गरिएको पनि छैन, ठाउँहरू खुल्ला गरिएको छ, बजार पसलहरू चलेको छ, मानिसहरू हिँडेका छन् तर मास्क लगाएका छन्। तर भौतिक दूरी अर्थात् एउटा व्यक्तिबाट अर्को व्यक्तिसँग दूरी कायम गर्नको लागि हाम्रा संरचनाहरू पनि त्यस्ता प्रकारका रहेका छैनन्। जस्तो हाम्रो तराईमा या पहाडतिर जुन यो हाट बजारहरू हुने गर्दछन् त्यहाँ कसरी भौतिक दूरीहरू कायम गर्ने? काठमाडौँकै पनि तरकारी बजार या फलफुल बिक्री गर्ने केन्द्रमा तपाईँ एकछिन
ध्यानपूर्वक सोच्ने हो भनेदेखि त्यहाँ कसरी भौतिक दूरीहरू कायम गर्ने। यति धेरै भिड हुने गर्दछ कि त्यहाँ एउटा व्यक्ति र अर्को व्यक्ति बीच एक किसिमको चाहिँ झनै टाँसिएर हिँडेको जस्तो अवस्था देखिन्छ। त्यस्तो ठाउँमा भौतिक दूरी हामी भन्न सक्छौँ, तर भौतिक दूरी कायम भएको देखिँदैन। सरकारी कार्यालयहरूकै कुरा गर्ने हो भने पनि मालपोत कार्यालयदेखि लिएर यातायात कार्यालयसम्ममा जहाँ मानिसहरू पैसा तिर्न जाने गर्छन् त्यहाँ कसरी भौतिक दूरी कायम गर्ने, किनभने हामीले त्यस्तो संरचना बनाएकै छैनौँ। हामी भन्छौँ भौतिक दूरी कायम गरौँ, तर भौतिक दूरी कायम गर्ने प्रकारको अथवा भौतिक दूरी कायम गर्न मद्दत गर्ने किसिमको हामीले संरचना बनाएकै छैनौँ। केवल हामी भन्छौँ तर गरिरहेका छैनौँ। यो काम सरकारले यदि कम्तीमा पनि सरकारी कार्यालयहरूमा यस प्रकारको दूरी कायम गर्ने खालको संरचना निर्माण गरिदिएको भए अथवा त्यस्तो संयन्त्र प्रणाली बनाइदिएको भए अरूले पनि सिको गर्थे। त्यो कामसम्म पनि हुन सकिरहेको छैन। अलिकति ठुला सपिङ मलहरूमा अलिकति भौतिक दूरी कायम गर्न सम्भव छ, त्यहाँको संरचनाले थोरै मद्दत गरेको हुन्छ। बाँकी ठाउँमा यो कुराहरू भइरहेको छैन। त्यसैले यसतर्फ पनि हामीले ध्यान दिनुपर्दछ। हामी बोल्ने काम नगर्ने रोगबाट ग्रसित छौँ। अब यसबाट पनि हामीले मुक्ति पाउनुपर्छ, अन्यथा कोरोनाले हामीलाई सहने छैन। यो उदयपुरको खबर हो। उदयपुरपछि हामी एकछिन नुवाकोटतर्फ लाग्नेछौँ। नुवाकोटमा सहकर्मी रामहरि न्यौपाने हुनुहुन्छ। रामहरजी। हजुर प्रकाशजी। रामहरजी, के छ नुवाकोटको अवस्था चाहिँ कस्तो छ अहिले? नुवाकोटको अवस्था पनि कोरोना रोगको संक्रमणको जोखिम कायमै रहेको छ। यद्यपि संक्रमित देखिएका क्षेत्रमा र नाका क्षेत्रमा निषेधाज्ञा लगाइएको छ भने जिल्ला सदरमुकाम रहेको विद्युत र आसपासको क्षेत्र, मुख्य बजार क्षेत्रहरूमा भने निषेधाज्ञा खुलाइएको छ। मानिसहरूको चहल पहल पनि सुरु भएको छ। त्यसले गर्दा पछिल्लो समय जुन कोरोना रोगको संक्रमणको जोखिम कम हुँदै गएको भनेर सामान्यकरण गर्न खोजिएको छ, तर सँगसँगै संक्रमितहरू भेटिने क्रम कायमै रहेको र समुदाय स्तरबाटै रोगको संक्रमण देखिएको स्रोत पनि खुल्न नसकेको हुनाले रोगको जोखिम कायमै छ। संक्रमणहरू फैलिरहेका छन्। यो सँगसँगै दैनिकी सामान्य बनाउन पनि कोसिस गरिरहेको छ र अहिलेसम्म नुवाकोटमा 114 जना नुवाकोटमै घर भएर नुवाकोटमै स्वाब सङ्कलन गरेर परीक्षण गरिएको संक्रमितहरू भेटिएका छन्। यो सँगै धेरै सङ्ख्यामा नुवाकोट घर भएका र काठमाडौँमा गएर जाँच गर्ने, काठमाडौँमै बसोबास गर्ने, उतै आइसोलेसन भएर बस्नेहरूको सङ्ख्या पनि पर्याप्त रहेको पाइन्छ प्रकाशजी। रामहरजी, जस्तो यो अब संक्रमितहरूको सङ्ख्या पनि देखिएको छ, समुदायमा पनि देखिएको छ, सिल गरेको ठाउँहरू पनि खुल्ला गर्न थालेको छ, निषेधाज्ञा पनि खुकुलो हुँदै गएको छ। जस्तो सिल गर्दा, निषेधाज्ञा लगाउँदा र खोल्दाखेरि मानिसहरूकोमा कस्तो खालको प्रतिक्रिया देखिन्छ? मानिसहरूको प्रतिक्रिया लामो समयसम्म निषेधाज्ञा लकडाउनको सामना गर्न पर्यो, कोरोना रोगसँग जुझ्न पनि पर्यो, केही ठाउँमा कोरोना रोगका संक्रमणहरू पनि देखिए अथवा संक्रमितहरू भेटिए। सँगसँगै उनीहरू एकाध लक्षणविहीनहरू रहेका थिए। नुवाकोटमा भेटिएका 100% संक्रमितहरू लक्षणविहीन रहेका थिए र तोकिएको समय अवधिसम्म आइसोलेसन बसेर उनीहरू स्वस्थ भई रोगलाई जितेर घर फर्किएका थिए। त्यसले गर्दा नागरिकहरूमा कोरोना रोग लाग्छ भन्ने जुन एक हिसाबले डर त्रासो रहेको थियो त्यो कमजोर हुँदै गएको छ, मस्तर पनि हुँदै गइरहेको छ। पछिल्लो 4 दिनको अवधिको विश्लेषण गर्यो भने नुवाकोटमा 5 जनालाई कोरोना रोगको संक्रमण समुदायभित्रै बसोबास गरिरहेका, उनीहरू आफ्नो घर छोडेर बस्ती छोडेर नगएका मानिसहरूलाई लागिरहेको छ। त्यसै गरी काठमाडौँबाट नजिक पर्ने भएको हुनाले हिँडेर घर आएका दम्पतिहरूलाई पनि कोरोना रोगको संक्रमण देखिएको छ। कन्ट्याक्ट ट्रेसिङ, सम्पर्कमा रहेका व्यक्तिहरूको जुन जाँच पडताल, खोज पडताल गर्नुपर्ने हो, यसको लागि पनि अब अथाह समस्याहरू पनि देखिरहेका छन्। आम नागरिकमा कोरोनासँग एक हिसाबले त्रास र सशङ्कित भइरहेका छन्। सँगसँगै अब रोगभन्दा ठुलो भोग र आफ्नो दैनिकहरू नियमित गर्नुको विकल्प पनि छैन। लिभिङ द टुगेदर कोरोनासँग सँगसँगै उसँग जिउनपर्छ, उसँग बाँच्नुपर्छ, लाग्यो भने जित्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू पनि आइरहेका छन्। हुन त एक हिसाबले यो कोरोना लाग्यो भने पनि जितिन्छ भनेर भ्रमपूर्ण अवस्थामा बस्ने पनि होइन। क्षतिको हिसाबले यो एउटा क्षतिलाई नै हामीले अमूल्य रूपमा लिनुपर्ने हुन्छ। तर जुन रूपमा निषेधाज्ञा लगाउने, रोग नियन्त्रणको लागि नियामक निकायबाट हुनुपर्ने प्रयासहरू भइराख्ने, खोज पडतालहरू गरिराख्ने र सँगसँगै असामान्य भएको नागरिकहरूको जीवनलाई कुन तवरबाट हुन्छ सरकारका निकायहरूबाट सामान्य बनाउन हुनुपर्ने कोसिस हो। त्यो नभइसकेपछि नागरिकहरू आफै रोगसँग बरु जुधेर भए पनि दैनिकी सामान्य बनाउन खोजिरहेका छन् प्रकाशजी। अब जस्तो यो दैनिक जीवन चाहिँ सामान्य गर्नको लागि चाहिँ कस्तो व्यक्तिगत स्तरमै भनौँ न, समुदाय स्तरमै मानिसले चाहिँ कस्तो उपाय अपनाएको तपाईँ देख्नुहुन्छ? जस्तो कोरोना छ, त्रास पनि छ, संक्रमण भयो भने म व्यक्ति मात्र होइन मेरो परिवारलाई, मेरो टोललाई पनि असर गर्छ भन्ने त्यो भए पनि छ। अनि फेरि त्योसँग जुझ्नु पनि परेको छ, किनभने जीवन त चलाउनु परेको छ, परिवार धान्नु परेको छ।
भन्दाखेरि त्यो मानिसहरूले स्थानीय स्तरमै कस्तो उपाय अप्नाएको, कोरोनासँग पनि जुझ्ने, जीवन पनि चलाउने कस्तो उपाय अप्नाएको तपाईँ देख्नुहुन्छ नुवाकोटमा? स्वास्थ्य सुरक्षाको मापदण्डलाई भने पूर्ण रूपमा पालना गरेको पाइँदैन। यद्यपि रोगबाट हामी बच्नलाई कोसिस गरिरहेका छौँ, रोग लाग्छ भन्ने जो अर्थ छ भनेर उनीहरूको प्रतिक्रिया पनि पाइन्छ। रोगसँग सँगै जुझेर जीवन सामान्य बनाउनको लागि चाहिँ यति बेला नुवाकोटमा निषेधाज्ञा मुख्य बजार क्षेत्रहरूमा खुल्लिसके बजार पसलहरू निर्वाध रूपमा सञ्चालनमा आएका छन्। गाउँबाट सहर जुन्ने मानिसहरू अब हिजोको दिनमा पनि यात्रुवाहक सेवाहरू त्यति राम्रोसँग चल्ने होइनन्। उनीहरू ट्रक, मिन ट्रक, आइचरहरू जे पाइन्छ त्यही चढेर आउने हुन्छन्। अहिले पनि त्यही अवस्थाहरू देखिएको छ। गाउँका उत्पादन, कृषि सामग्रीहरू, फलफुलका सामग्रीहरू सहजै बजार क्षेत्रमा आइपुगेको छ। बजारबाट खाद्यान्न ओहोरदोहोर गर्नेहरूको सङ्ख्या पनि सँगसँगै त्यत्तिकै बढिरहेको छ। यहाँ अलिकति बढी हिडभाड हुने र जोखिम बढी हुने क्षेत्रहरू जस्तै ब्युटी पार्लर क्षेत्रहरू भयो, सैलुन पसलहरू पनि भयो, इन्स्टिच्युटहरू पनि भयो, सिप सिकाउने विभिन्न तालिम केन्द्रहरू पूर्ववत रूपमा सञ्चालनमा आइसकेका छन्। अब सँगसँगै अब असोज 1 गतेबाट नुवाकोटमा छोटो दूरीको सवारी साधन सञ्चालन गर्ने जुन रूपमा पूर्व तयारीमा लाग्नको लागि यस अगाडिको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले जुन निर्णय नै गरेको थियो, अब 5 गतेबाट पनि सञ्चालन आउने सँगसँगै अब सवारी साधनहरू चुस्त दुरुस्त बनाइराख्ने चलाउने गरेर ती सवारी साधनहरू पनि मर्मतको लागि भनेर एक ठाउँबाट अर्को ठाउँमा जाने, नुवाकोटको धेरैको बनाउने ठाउँ काठमाडौँ भएको हुनाले काठमाडौँ जानको लागि सवारी पास बनाएर त्यसतर्फ जानेहरू पनि देखिएका छन्। अब हिजोको रूपमा कोरोनाले घरभित्रै कोरोनाको विकल्प र सुरक्षित रूपमा खोजिएका पेसाहरू पनि अब पूर्ववत पेसामा फर्किन खोजिरहेका छन्। बजारको चहलपहल बढेको छ। अब सरकारी संयन्त्रहरू, मालपोत कार्यालय, जिल्ला सदरमुकाममा रहेको विद्युत नगरपालिकाको कार्यालय, त्यसरी ब्याङ्किङ क्षेत्रहरूमा भिडभाडहरू पनि बढिरहेका छन्। हिजोको दिनमा सरकारी कार्यालयमा सेवा लिन जाँदाखेरि डोरी टाँगिएका हुन्थे, त्यहाँ सेनिटाइजरको सुविधाहरू भइरहेको हुन्थ्यो अथवा विकल्पमा साबुन पानीले हात धुने सुविधाहरू हुन्थे। हिजोको बेलामा राखिएका ट्याङ्कीहरू यति बेला सुक्खा भएका छन्, धाराहरू बिग्रिएका छन्, सेनिटाइजरहरूको प्रशस्त व्यवस्थाहरू पनि गरिएको छैन। झ्यालमा गएर सेवा लिने सेवाग्राहीहरूको लागि डोरी टाङ्ने त्यो यहाँले अघि नै भन्नुभएको जस्तै त्यो ती तहको भौतिक संरचनाहरूको निर्माण नुवाकोटका सरकारी कार्यालयहरूमा पनि भएका छैनन्। सेवाग्राहीहरू आफै लाइनबद्ध भएर रोगबाट सङ्क्रमणबाट बच्नपर्छ भन्नतर्फ पनि थाहा भएर पनि उनीहरू अब हिचकिचाउन पर्ने, त्यसलाई नै जित्नुपर्ने, त्यसलाई नै जुझ्नुपर्ने अवस्थामा पनि पुगेका छन्। प्रकाशजी भनेको स्थिति अलिकति भयावहपूर्ण छ र अलिकति वातावरणले अलिकति मिचेर पनि गइरहेको छ, मानिसहरू निस्किन पनि थालेका छन्। सँगै अन्त्यमा सोधे अमरजी, जस्तो अब मुलुकका दुई ठुला राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस दुवैले महाधिवेशन गर्ने फागुन र चैतमा पनि भनिरहेका छन्। राजनीतिक गतिविधिहरू पनि हुन थालेका छन्। राजनीतिक कर्मीहरूको जुन भेला सम्मेलन र भेटघाटले पनि एक हिसाबले जोखिम पनि बढाएको छ। विभिन्न नियामक निकायहरूमा हुने छलफल, निषेधाज्ञा लगाउनको लागि विपद व्यवस्थापन समितिको बैठक, सङ्कट व्यवस्थापन केन्द्रको बैठकहरूमा दलीय प्रतिनिधित्व पनि हुन्छ र ती निकायमा सरकारी संयन्त्रको तर्फबाट राजनीतिक दलहरू अलिकति बढी सचेत भइदिन पर्यो। तपाईँहरूकै कारणले जोखिम बढ्यो भनेर भनिरहँदाखेरि विशेष गरी नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले हाम्रो अहिले 14 महाधिवेशनको सङ्घारमा छौँ, क्रियाशील नयाँ सदस्यता वितरण र पुरानो नवीकरण गर्न पर्ने, सँगसँगै ओडादेखि जिल्ला तहसम्मका विभिन्न चरणका भेलाहरू गर्न पर्ने। यदि यो कानुनले यो समयभित्र गर्न सकिएन भनेदेखि पार्टी नै खारेज हुने सम्मको अवस्था भएको हुनाले यसको विकल्प छैन। स्वास्थ्य सुरक्षाका मापदण्ड हामीले पालना गरेका छौँ भनिएको छ। सँगसँगै यति बेला दुई ठुला पूर्व कम्युनिस्ट पार्टीहरू मिलेर बनेको नेकपाको नुवाकोटको सन्दर्भमा स्थानीय तहमा संरचना बनिएका थिए, त्यहाँ शपथ ग्रहणका कार्यक्रमहरू पनि चलिरहेका छन्। आज मात्रै नुवाकोटको एउटा बेलकोजोडी नगरपालिकाको शपथ ग्रहण कार्यक्रम पनि रहेको छ। नगरपालिकाभित्र 100 भन्दा बढीको सङ्ख्यामा चाहिँ नगर कमिटीका सदस्यहरू हुने, सँगसँगै अतिथिको रूपमा पनि आवत जावत गर्नलाई नुवाकोटमा आउने नेताहरू धेरै जस्तो काठमाडौँ बसोबास गर्नुहुन्छ, हेटौँडा बसोबास गर्नुहुन्छ, प्रदेशको राजधानीमा ती क्षेत्रहरू जोखिमको क्षेत्रको रूपमा कायम गरिएको छ। नुवाकोटको सन्दर्भमा यसभन्दा अगाडि निर्णय नै गरेर जोखिम क्षेत्र काठमाडौँ लगायतका जिल्लाहरूबाट आएकोलाई अनिवार्य 14 दिनमा क्वारेन्टाइन बस्नुपर्छ, PCR परीक्षण गरेर रोग नभएपछि मात्रै समुदायमा पठाइन्छ भनेर निर्णय भएको छ। यद्यपि नेताहरूले त्यो नियमको पालना पनि गरिरहेका छैनन्, नेताहरूबाट त्यसको उल्लङ्घन पनि भइरहेका छन्। दुई ठुला पार्टीहरूको जुन रूपमा राजनीतिक सरगर्मी पनि चलिरहेको छ, पार्टी प्रवेशका गतिविधिहरू पनि चलाइरहेको छ र त्यस्ता सामग्रीहरू जुन सञ्चार माध्यममा तस्बिर दृश्यहरू पनि देखाइएको हुन्छ, त्यहाँ स्वास्थ्य सुरक्षाको मापदण्ड विशेष गरी मास्क नलगाएको, सामाजिक दूरी कायम नगरेको, भिडभाडमा निकै चसमस गरेर बसेको पनि पाइन्छ। यसले गर्दाखेरि जो
सचेत पनि हुनुपर्ने हो, अरूलाई पनि सिकाउनु पर्ने हो। उहाँहरूमा पनि अब योसँग जुधेर अगाडि बढ्ने भन्ने मनस्थिति पुगेको हो कि अथवा यसलाई पालना नगरे पनि के हुँदैन भन्ने खालको एउटा हेपेर अगाडि बढ्न खोजेको। यसले गर्दाखेरि पनि रोगको जोखिम बढाइरहेको छ। नुवाकोटकै सन्दर्भमा राजनीतितर्फबाट उच्च पदस्थ गरेका व्यक्तित्वहरूलाई पनि सङ्क्रमण देखिएको घटना छ। गाउँ कमिटीका अध्यक्ष जो हुनुहुन्छ उहाँहरूलाई पनि रोगको सङ्क्रमण देखिएको छ। जिल्लाबाट निर्वाचित भएर जानुभएका जनप्रतिनिधि जो एउटा विशिष्ट श्रेणीमा बागमती प्रदेशको उपसभामुख जतिको हुनुहुन्थ्यो उहाँलाई पनि रोगको सङ्क्रमण देखिएको अवस्था हो। यसले गर्दाखेरि आम नागरिकहरूलाई सचेत बनाउनको लागि राजनीतिक दलको जति भूमिका हुनुपर्ने हुन्थ्यो त्यो त यो जमघटले गर्दाखेरि भएको पाइँदैन प्रसादजी। रामहरुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामहरि न्यौपाने हुनुहुन्थ्यो नुवाकोटबाट। नुवाकोटको अवस्थाको बारेमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो र त्यहाँ अब बिस्तारै मानिसहरू बाहिर निस्कन थालेका छन् र 1 गतेदेखि सवारी साधनहरू चल्ने भनिएको छ र 5 गतेदेखि लामो सवारी साधनहरू पनि चल्ने भनेको छ। त्यसको तयारी पनि बिस्तारै गर्न थालिएको छ, तर सङ्क्रमणबाट कसरी जोगिने पूर्व संरचनाहरूले त्यति साथ चाहिँ दिएको छैन। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।